नमस्कार, स्वागत छ रियाक्सन टु बी फेयरमा। आज पनि हामी नयाँ अङ्क लिएर उपस्थित भइसकेका छौँ र आज हामी के विषयमा रियाक्सन गर्न गइरहेका छौँ भन्दाखेरि अहिले पछिल्लो समयमा निकै चर्चाको विषयमा रहेको छ कोरोना। र कोरोनाबाट धेरै मान्छेहरू आक्रान्त हुनुहुन्छ, डराइरहनु भएको छ र विभिन्न मिडियाहरू फोनदेखि लिएर सबै क्षेत्रमा चाहिँ यही कोरोनाको चर्चा परिचर्चा छ। त्यसमाथि पनि इन्डियामा धेरै नै कोरोना बढेको कारणले त्यसको प्रभाव नेपालमा पनि राम्रै पर्ने आकलन चाहिँ अहिले गरिरहेको छौँ हैन। धेरै डाक्टरहरू, मेडिकल पर्सन र सरकारले पनि कोरोनासँग सम्बन्धित विभिन्न जनचेतनामूलक कार्यक्रमदेखि लिएर विभिन्न कुराहरू गरिरहेको छ र यदि यस्तै स्थिति रहनु हो भने हामी लकडाउन गर्न पनि पछि पर्दैनौँ भन्ने स्थिति पनि आइरहेको छ। विद्यालयहरू पनि बन्द गरे अवस्था छ अहिले। विद्यालय पनि बन्द भइसकेको अवस्था छ। यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ र मेरो नाम हो सञ्जीव। मेरो नाम हो राजेश। र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ उत्तम कुमार वज्राचार्य हुनुहुन्छ, जो हिलर हुनुहुन्छ र परम्परागत तन्त्र विज्ञ पनि हुनुहुन्छ। आज उहाँसँग आयुर्वेदिकसँग सम्बन्धित हुनुहुन्छ उहाँ। आज उहाँसँग यो कुरा कोरोनासँग डराउनु पर्ने हो अथवा के गर्नुपर्ने हो, यिनै विषयमा आज हामी उहाँसँग कुराकानी गर्दैछौँ, उहाँको रियाक्सन लिँदैछौँ। उत्तम सरलाई कार्यक्रममा स्वागत छ। नमस्ते। मलाई बोलाएर केही शब्द बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। र अब अलिकति कोरोनाबाटै सुरु गरौँ। खासमा यहाँले के बुझ्नु भएको छ, कोरोना के हो त? यो कस्तो छ भन्दाखेरि चाहिँ साइन्सले चाहिँ अहिले प्रुफ गरेको यो भाइरस मात्र होइन, ब्याक्टेरियाहरू छन्, फङ्गसहरू छन्। यो भाइरस, ब्याक्टेरिया, फङ्गस भनेको यो यस्तो चिज हो कि यसलाई मैले चाहिँ ओआइसी भनेर नाउँ दिएको छु। किन भन्दाखेरि यो चाहिँ यो जुन मानव उत्पत्ति भएदेखि नै यसको अनुसन्धानहरू भएर आइरहेको छ, रिसर्चहरू भएर आइरहेको छ र त्यसै त्यो जति रिसर्च गरे पनि यो के हो भन्ने कुराहरू पत्ता लागेको छैन। यो साँच्चै अब हाम्रो चाहिँ परम्परागत रूपमा भन्ने हो भनेदेखि यो चाहिँ एकदम अनसिन इनर्जी हो र त्यो इनर्जी चाहिँ कहिले पनि अब यो आइडेन्टिफाई गर्न नसकेको यो इनर्जी हो। यो त्यो भएको भएर अब यसले चाहिँ कहिले के गर्छ, कहिले के गर्दैन र कहिले के हुन्छ र कहिले के हुँदैन भन्ने कुरा यो थाहै हुँदैन। यो बेसिकल्ली यो एक्टिभ हुने समय भनेको जस्तै उष्ण हैन, जस्तै यो के अरे फागुन, चैत, वैशाख तिर चाहिँ यो एकदमै एक्टिभ हुन्छ। यस्तो भएको थिएन त, अहिले आएर चाहिँ एकदमै भाइरल भइरहेछ। होइन, यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ पहिले पनि यस्तो महामारीहरू धेरै भएका घटनाहरू छन् होइन, गाउँ गाउँ नै सखाप भएका घटनाहरू छन्। त्यस कारण चाहिँ यसलाई चाहिँ हेलचेक्रै गर्ने होइन, यो चिज चाहिँ भएकै हो, यो चिज चाहिँ छ। त्यो भएकोले चाहिँ अब यो कतिखेर हामीलाई चाहिँ यो एक्टिभ गर्छ, अट्याक गर्छ र एक्टिभ हुन्छ भन्दाखेरि चाहिँ यो जब यो चैत वैशाख यो जेठतिर किन एक्टिभ हुन्छ भन्दाखेरि त्यतिखेर चाहिँ एकदम उष्ण होइन, त्यो हुन्छ, धुम्म परिरहेको हुन्छ, मौसम पनि होइन त्यस्तै हुन्छ र त्यतिखेर चाहिँ यो बढी एक्टिभ हुन्छ भन्दाखेरि चाहिँ अब हाम्रो आयुर्वेदिकको हिसाबले पनि अथवा हाम्रो तन्त्रको हिसाबले पनि यस समयमा चाहिँ हाम्रो मान्छेहरूको चाहिँ यो इम्युनिटी सिस्टमहरू, पावरहरू चाहिँ अलिकति कम हुने होइन, अथवा चाहिँ अग्नि भन्छ, त्यो अग्निको पावरहरू कम हुने समयमा चाहिँ यिनीहरूले चाहिँ मान्छेलाई बेसी एट्याक गरेको चाहिँ मेन एट्र्याक्ट चाहिँ जसको इम्युनिटी पावर कम छ त्यसलाई चाहिँ एट्र्याक्ट गर्छ। यो मेन चाहिँ त्यही हो। यो के हो किनभने यो नेचुरल्ली भएको भएर हामीसँग पनि यो नेचुरल्ली यसलाई यो जुन भाइरस भयो, जुन ब्याक्टेरिया भयो, जुन फङ्गस भयो होइन, यिनीहरूलाई चाहिँ नेचुरल्ली रूपमा चाहिँ उनीहरूलाई हाम्रो शरीरले नै नष्ट गर्छ र बाहिर अहिलेसम्म कुनै पनि मेडिसिनहरू, भ्याक्सिनहरूलाई यसलाई चाहिँ नष्ट गर्न सकेको अहिलेसम्म चाहिँ साइन्टिफिक प्रुफहरू छैन र जति पनि यो गरिराखेको हो त्यो सबै अस्थायी हो। जस्तो तपाईँले सुरुमा भन्नुभयो नि, यो एउटा अनसिन इनर्जी हो। हजुर।
भन्नुभयो, कस्तो एनर्जी हो? पोजिटिभ एनर्जी हो कि नेगेटिभ एनर्जी हो? अब यो मान्छेलाई चाहिँ बिरामी पार्ने होइन, अब मान्छेलाई चाहिँ अब मतलब मान्छेलाई नै मार्न सक्ने भएकोले यो चाहिँ 100% चाहिँ नेगेटिभ इनर्जी नै हो। यो पोजिटिभ र नेगेटिभ चाहिँ कसरी छुट्याउने त एनर्जी? अब यो पोजिटिभ र नेगेटिभ कसरी छुट्याउने भन्दाखेरि अब पोजिटिभ इनर्जीले हाम्रो शरीरलाई चाहिँ पुरै चाहिँ रिचार्ज रिफ्रेस गर्छ भनेदेखि नेगेटिभ इनर्जीले हामीलाई चाहिँ एकदम विक गर्छ, बिरामी गर्छ र हामीलाई चाहिँ बाँच्नै दिँदैन। जस्तो तपाईँले भन्नुभयो यो अहिलेसम्म पत्ता लगाइसकेको छैन भन्नुभयो, यो पत्ता नलागेको भयो यो कोरोना नै हो भनेर मेडिकल साइन्सले किन यति धेरै प्रचार गर्थ्यो होला? यसको बारेमा केही भनिदिनु न, यो किन पत्ता लगाएन भन्नुभयो तपाईँले? अब यो चाहिँ कस्तो हो भनेदेखि चाहिँ अब भाइरसको विभिन्न नाउँहरू दिइरहेको छ, जस्तै राइनो भाइरस भन्छ होइन। अब त्यस्तै चाहिँ यो भाइरसहरूको विभिन्न अब एउटा प्रजाति छ र यो चाहिँ यो 19 मा आएर पत्ता लगाएको भएर यसलाई चाहिँ होइन यो कोरोना 19 भनेर दिएको हो। यस्ता भाइरसहरू त कति छन् होइन, यो वैज्ञानिकहरूले अथवा मेडिकल उसले पत्ता लगाएको मात्रै भयो। यस्ता पत्ता लगाउन नसक्ने थुप्रै भाइरसहरू छन् र अब उनीहरूले पत्ता लगाएकोमा चाहिँ उनीहरू आफैले यो नाउँहरू दिइरहेको हो। यो किन भनेदेखि यसको चाहिँ यसले कस्तो काम गर्छ होइन, यसले कस्तो रिजल्ट दिन्छ त्यही अनुसार चाहिँ उनीहरूलाई चाहिँ त्यो नाउँ दिइरहेको हो। र अर्को कुरा भनेको अब यो भाइरसहरू एक्टिभ किन हुन्छ भन्दाखेरि चाहिँ अब यसमा चाहिँ ठुलो कुरा भनेको मेरो हिसाबमा चाहिँ यो विज्ञान र हाम्रै दोष छ। किन भन्दाखेरि चाहिँ अब हामी चाहिँ नेचुरलसँग चाहिँ बाँच्नुभन्दा पनि नेचरको विरुद्धमा हामी गइरहेका छौँ। जस्तै कि हाम्रो चाहिँ अब प्राण इनर्जी दिने होइन, रुख बोट बिरुवाहरू सबै त्यो मास्ने र सहरहरू बसाल्ने र त्यो सहर पनि यस्तो यो प्रदूषणयुक्त सहरहरू बनाइरहेको छ कि अहिले मान्छेलाई चाहिँ सास तान्नु पनि मुस्किल भइरहेको छ। यसले गरेर पनि हो यो यस्ता भाइरसहरू एक्टिभ हुने। अब अर्को भनेको कस्तो भन्दाखेरि चाहिँ जस्तै इङ्ग्लिसमा छोटकरीमा भन्दाखेरि GMO भन्छ। यो कस्तो भन्दाखेरि चाहिँ यो जुन हाम्रो परम्परागत यो जुन त्यो सिडहरू र बिउहरूलाई उनीहरूले चाहिँ त्यो जस्तै ब्रोइलर कुखुरा उत्पादन गरे जस्तो त्यो उत्पादन गरेर त्यसको चाहिँ नेचुरल जुन तत्त्व हो त्यो तत्त्वलाई चाहिँ नष्ट गर्ने काम गरेछ र त्यस्ता नष्ट भएको चिजहरू हामीले चाहिँ खाँदाखेरि त्यसले पनि हाम्रो शरीरको प्राण इनर्जी इम्युन सिस्टमहरूलाई चाहिँ बिगार्छ भन्दाखेरि अहिले हेर्नुहोस् त्यो तरकारीहरू सबैमा यो एकदम पोइजनस होइन, पेस्टिसाइडहरू प्रयोग गरेर सिधै हामीलाई चाहिँ यो विषहरू खुवाइरहेको छ। त्यसले पनि हाम्रो शरीरको सिस्टमहरू बिग्रिने र त्यसले पनि हाम्रो शरीरका तमाम इम्युन सिस्टमहरूलाई चाहिँ बिगार्ने, जुन रोगसँग लड्न सक्ने यो सिस्टमहरू बिगार्दाखेरि अथवा चाहिँ हामीले पानीको मुहान स्रोतहरू होइन त्यो सबैलाई दूषित पार्ने र त्यो दूषित मात्र पार्ने होइन कि एकदम फोहोर गर्ने र हामीले चाहिँ अहिले यो साँच्चै भन्यो हो भने जमिनबाट जुन निकालिराखेको पानी छ त्यसलाई त डेड वाटर भन्छ। त्यो मरेको पानीहरूलाई केमिकल राखेर हामीलाई खुवाइरहेछ, त्यस्तो पानी पनि हामी किनेर खाइरहेका छौँ। जुन पानी र केमिकलले चाहिँ हाम्रो प्राकृतिक रूपमा चाहिँ हाम्रो चाहिँ शरीरमा भएका सम्पूर्ण सिस्टम र इम्युन पावरहरूलाई नष्ट गरिरहेको छ। र त्यस्तै अब हामीले चाहिँ मेडिसिनहरू पनि पुरै केमिकलयुक्त मेडिसिनहरू जुन हाम्रो शरीरमा चाहिँ असर गर्ने, उसले राम्रो गर्ने भन्दा बढी असर गर्ने मेडिसिनहरू खाइरहेको छौँ र त्यसले पनि हाम्रो शरीरमा चाहिँ एकदमै चाहिँ त्यो हाम्रो सिस्टमहरू बिगार्ने गरिरहेको छ। भने हामीले प्रयोग गर्ने भाँडाकुँडाहरू जस्तै एल्युमिनियम
होइन अहिले बेसी एल्युमिनियमको भाँडाहरू प्रयोग गरिरहेका छन् जुन त्यो एल्युमिनियमलाई चाहिँ सजिलो भाषामा भन्दाखेरि यसलाई स्लो पोइजन भन्छ। यो बिस्तारै हाम्रो दिमागदेखि सम्पूर्ण शरीरको सेलहरूलाई चाहिँ उसले मार्दै जान्छ भनेदेखि जुन प्लास्टिकहरू होइन पुरै त्यो रसायनयुक्त त्यो प्लास्टिकको भाँडामा चाहिँ खायो भनेदेखि चाहिँ हामीलाई क्यान्सर जस्तो जगन्य रोगहरू लाग्ने यो साइन्टिफिक प्रुफ गरेका होइन यस्ता चिजहरू हाम्रो दैनिक प्रयोग गर्ने भएकोले हाम्रो शरीरको सिस्टम यो रोगसँग लड्ने सिस्टमदेखि लिएर नेचुरल जुन सिस्टम छ त्यो सबै कमजोर भएको कारणले गर्दाखेरि यस्ता भाइरसहरूले हामीलाई एट्याक गरे। कुरा चाहिँ के रह्यो भने मानिस प्रकृतिबाट अप्राकृतिक भयो, त्यो भएको कारणले रोगी बन्यो। कोरोना पनि त्यसकै एउटा उदाहरण हो भन्नुभयो। जस्तो अघि यहाँले भन्नुभयो कोरोना अहिलेसम्म पत्ता लागै छैन भन्नुभयो होइन, आइडेन्टिफाई भएकै छैन। कोरोना होइन कि भाइरसहरू त्यो नाम पत्ता लागेको छैन। कति छ त्यो भाइरसहरू तर मेडिकल विज्ञानले चाहिँ कोरोना हो यो यस्तो यस्तो हो, अब यसको चाहिँ भ्याक्सिन पनि बनाउनु पर्छ, भ्याक्सिन पनि बन्यो, भ्याक्सिन लगाएपछि केही हुँदैन भन्ने पनि अहिले धेरै कुरा आइरहेको छ र भ्याक्सिनको लागि तछाड मछाड पनि भइरहेको छ होइन। यदि त पत्ता नलागेको भए के को भ्याक्सिन लगाइरहेको छ त सरकारले? अब यो चाहिँ कस्तो छ भनेदेखि चाहिँ यसमा खुलेरै भन्नु पर्दाखेरि अब यो कोरोना भाइरसबाट चाहिँ नेचुरल्ली मान्छेलाई कसरी बचाउने भनेर चाहिँ यो WHO भयो होइन, यो मिडियाहरू भयो, यो जुन मतलब कि मेडिकलमा लाग्नेहरू भयो, यिनीहरू कोही पनि यो नेचुरल्ली यो कसरी चाहिँ प्रोटेक्ट गर्ने र नेचुरल्ली पब्लिकहरूलाई कसरी बचाउने भन्नेतिर उनीहरू लागिरहेको छैन। र यहाँनिर म एउटा भन्न चाहन्छु जुन व्यापारीहरू हुन्छ नि, व्यापारीहरूले जुन अन्न चाहिँ गोदाममा चाहिँ थन्काउँछ, जब अनिकाल लाग्छ अनि मात्र बेचौँला भनेर चाहिँ उनीहरूले त्यसरी अन्न लुकाएर राख्छ। उनीहरूलाई जनताको सँग मतलबै हुँदैन। त्यस्तै अब यो भ्याक्सिनकै कुरा गर्ने हो भने यो भ्याक्सिनले चाहिँ जनता बचाउने होइन कि यसले चाहिँ जनतामा चाहिँ त्रासहरू फैलाएर होइन, यसमा चाहिँ मिडियाले पनि धेरै साथ दिइरहेको छ। यो त्रासहरू फैलाएर आतङ्क फैलाएर यो भ्याक्सिनको बिजनेस गर्ने क्या, यो यिनीहरूको चाहिँ यो बिजनेसै हो। यो भ्याक्सिनले चाहिँ यो पब्लिकलाई चाहिँ यो कोरोनाबाट मुक्त अथवा भाइरसबाट मुक्त गर्ने होइन कि यो भाइरसभन्दा पनि खतरा चाहिँ यो फङ्गसहरू छन्, जुन फङ्गसहरू लागिसकेपछि होइन क्यान्सर जस्तो दीर्घ रोगहरू लाग्छ। तिनीहरूको बारेमा किन प्रचार नगरेको भन्दाखेरि त्यो त त्यतिकै व्यापार भइरहेको छ। अब त्यसमा चाहिँ यो भाइरस थपेर चाहिँ उनीहरू चाहिँ भ्याक्सिनको व्यापार गर्ने यो रणनीति मात्र हो। त्यसकारण चाहिँ हजुरको कुरा अनुसार चाहिँ नि कोभिड-19 सङ्क्रमण गर्नु एउटा बिजनेस प्रोस्पेक्टको रूपमा पनि हेर्न सकिन्छ। यो ठुलो चाहिँ यो बिजनेसको हिसाबले हेर्न सकिन्छ। भनेपछि जुन भ्याक्सिन अहिले आइरहेको छ यो भ्याक्सिनले चाहिँ कोरोनाको लागि काम भन्दा पनि एउटा डर धपाउनलाई मात्र युज गरेको, व्यापार गर्न मात्रै युज गरेको भन्ने। यसलाई चाहिँ पब्लिकलाई चाहिँ आतङ्क र त्रास फैलाएर यो व्यापार गर्ने चाहिँ एउटा माध्यम मात्र हो। र यसमा चाहिँ हाम्रो नेपाल जस्तो गरिब देशहरूलाई चाहिँ सरकारलाई नै दबाब दिएर होइन यिनीहरूले गरिरहेको भन्ने कुराहरू प्रष्ट भइरहेको छ। जस्तै हाम्रै प्रधानमन्त्रीले पनि एउटा त्यो उसमा चाहिँ संसदमा बोलिराख्नु भएको थियो र जुन बिरामीहरू चाहिँ मरेको थियो उहाँहरू चाहिँ कोरोना भएकै होइन, तर के भन्दाखेरि चाहिँ उनीहरूको PCR पोजिटिभ आएको भएर उनीहरूलाई कोरोनाले मरेको भनेर घोषणा गर्नु परेको हो भनेर चाहिँ होइन उहाँले बोल्नु भएको छ। र उहाँ मात्र होइन विश्वका धेरै देशका होइन विद्वानहरूले यो कुराहरू बोलिरहेको छ। यो चाहिँ यो 100% चाहिँ यो व्यापारिक दृष्टिकोणबाट आइरहेकै हो। अहिले भ्याक्सिन डिस्ट्रिब्युट गरेको पनि रोगको लागि क्षमता हुँदा नि इम्युनिटी पावर बढाउने हिसाबले नै भ्याक्सिन हालिरहेको छ अहिले। यो होइन, यो इम्युनिटी पावर बढाउने होइन कि इम्युनिटी पावर यो भ्याक्सिनले बढाउँदैन, झन् घटाउँछ। मान्छेलाई त्यो भ्रम बनाछ नि त। यो चाहिँ यो भ्रम मात्रै हो। यो भ्याक्सिन भनेको यो कोरोना भाइरसलाई नै इनएक्टिभ गरेर चाहिँ होइन त्यो शरीरमा लगाउने हो। यो बाइचान्स हाम्रो शरीरमा चाहिँ इम्युनिटी पावर धेरै नै कम छ भने त्यही भाइरस चाहिँ एक्टिभ भएर कोरोना चाहिँ लाग्छ मान्छे। जस्तो अहिले तपाईँले भन्नुभयो नि यो भ्याक्सिन अझै पनि यस्तो छ, भ्याक्सिनले धेरै असर गरिरहेको छ भन्नुभएको छ होइन। यो भ्याक्सिनले असर गरिरहेको छ भन्ने
किन भन्नुभयो त्यो यहाँसँग प्रमाण चाहिँ के छ अब के कारणले भन्नुभयो भ्याक्सिन नराम्रो छ अब भनेर? यसको कारण चाहिँ विभिन्न देशमा छ नि, जस्तै मान्छेको ब्लडै जम्ने होइन, यसका विभिन्न साइड इफेक्टहरू आइरहेको छ। यहाँ पनि यो भ्याक्सिन जुन लिनेहरू चाहिँ होइन आधा महिनासम्म चाहिँ बिरामी पर्ने, यो त के भन्दाखेरि यो टेस्ट फेजमा चाहिँ छ। यो जुन भ्याक्सिनले चाहिँ पुरै मान्छेलाई चाहिँ 100% निको पार्छ भन्ने कुरा अहिले पनि साइन्सले प्रुफ गर्न सकेको छैन। भन्दाखेरि विभिन्न देशले विभिन्न भाइरस त्यो भाइरस विरुद्धको भ्याक्सिनलाई चाहिँ उनीहरूले रोकेको छ होइन। यसैले पनि यो प्रुफ हुन्छ कि होइन यो भ्याक्सिन चाहिँ 100% भाइरसको होइन विरुद्धमा अथवा चाहिँ यो जुन भाइरसलाई चाहिँ यसले ट्रिटमेन्ट गर्छ अथवा भाइरस लाग्दैन भन्ने कुराहरू यसले प्रुफ गरिराखेको छ। भनेदेखि चाहिँ पहिलो कुरा, अस्ति पहिलो फेजमा जतिले त्यो भ्याक्सिनहरू लिएको छ र त्यो भ्याक्सिन लिँदा लिँदै पनि मान्छेहरूलाई कोरोनाहरू भइरहेको छ। जस्तै इन्डियाकै उदाहरणहरू लिन सकिन्छ। जस्तो अब भ्याक्सिनको त हामीले कुराकानी गरिहाल्यौँ, कोभिडको पनि कुराकानी गऱ्यौँ। अब यसै त मिडियादेखि लिएर सरकारले पनि धेरै कुराहरू गरिरहेको छ, मान्छेहरूमा कोरोना सम्बन्धी धेरै डरहरू पैदा भइरहेको छ। अब परम्परागत चिकित्सा विज्ञानमा चाहिँ योबाट बच्नलाई उपाय के छ त? अब यसमा चाहिँ बच्ने उपायहरू धेरै छन्। यसमा चाहिँ पहिलो कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ यो ब्याक्टेरिया भाइरस फङ्गस भनेको यो कहिले पनि निर्मूल गर्न सक्दैन पहिलो कुरा। अब यससँग डराएर हामी कति भाग्ने होइन। जति यो भाइरससँग अथवा यो ब्याक्टेरियासँग यो फङ्गससँग तपाईँ कोठाभित्र मात्र बसिराख्नु भयो भने त्यो कोठाभित्रै प्रशस्त भाइरसहरू हुन्छ, ब्याक्टेरिया हुन्छ, फङ्गस हुन्छ। त्यो भएकोले योसँग डराएर भाग्ने होइन, योसँग हामी जुझ्ने हो। जति हामी डरायो होइन, जति हामीले चाहिँ अहिले म साँच्चै भन्ने हो भनेदेखि चाहिँ मिडियाले चाहिँ यति प्रचार गरिरहेको छ कि यो चाहिँ यो कन्सियसबाट चाहिँ यो सबकन्सियसमा जान्छ र कोठाभित्र बसेको मान्छेलाई पनि यो कोभिड-19 हुने स्थितिसम्म पुर्याइरहेको छ। त्यो भएकोले यसबाट बच्ने उपाय भनेको सर्वप्रथम मिडियाले नै प्रचार गर्नु पर्यो कि यो मतलब कि भाइरस ब्याक्टेरिया फङ्गस भनेको जताततै हुन्छ, यसबाट बच्ने उपाय भनेको यो जुन भ्याक्सिनहरू मेडिसिनहरू होइन, हामी नेचुरली रूपमा हामी आफै पहिलो कुरा भनेको हाम्रो यो मनस्थिति, हाम्रो चाहिँ मनोबलहरू र हाम्रो चाहिँ यो विल पावरहरूलाई चाहिँ हामीले स्ट्रङ गर्नु पर्यो होइन। त्यसको उपायहरू के छ भन्ने कुरा विज्ञहरूसँग चाहिँ बसेर चाहिँ होइन यस्तो कुराहरू चाहिँ बढी प्रचार गर्नु पर्यो र जसले चाहिँ मान्छेहरू चाहिँ यो कोरोनाको जुन त्रास आतङ्कबाट बच्न सकिन्छ भनेदेखि चाहिँ दोस्रो कुरा भनेको हामी चाहिँ यो नेचुरल्ली चाहिँ जीवनयापन गर्नु पर्यो। जस्तै कि हाम्रो चाहिँ पहिले भाँडाकुँडाहरू चाहिँ तामाको हुन्थ्यो, सुनको हुन्थ्यो, हुनेको चाहिँ सुनको, त्योभन्दा नहुनेको चाँडीको, त्यसपछि तामाको, पित्तलको, काँचको हुन्छ होइन। त्यो तिनीहरू भनेको एकदम मेडिसिन भ्यालु भएको भाँडाहरू हो। अब हामीले चाहिँ अहिले चाहिँ जाने एल्युमिनियमको भाँडा स्लो पोइजन खाइरहेको छ भने हाम्रो शरीर राम्रो हुने कुरै भएन। त्यसकारण चाहिँ हामी नेचुरली फर्कनु पर्यो। अब दोस्रो कुरा भनेको अब सबैलाई थाहा छ एकदम त्यो विषादी पोइजनहरू छरिरहेको तरकारी अन्नहरू होइन, त्यो खाएपछि त हाम्रो शरीर त त्यतिकै बिग्रिन्छ। त्यसकारण चाहिँ त्यो भन्दा पनि अहिले जुन अर्ग्यानिकको चाहिँ जुन मान्छेहरू चाहिँ बुझ्दै आइरहेको छ र सकभर खाली ठाउँमा चाहिँ आफैले तरकारीहरू उमार्ने र किसानहरूले पनि नेचुरली रूपमा चाहिँ खेतीपाती गरेर उत्पादन गरेको खानाहरू खानुभयो भनेदेखि चाहिँ यस्ता भाइरस कोरोनाहरूले चाहिँ हामीलाई एट्याक गर्न सक्दैन। तेस्रो कुरा भनेको यो केमिकल युक्त औषधिहरू त्यो ठिकै छ, त्यो इमर्जेन्सीमा प्रयोग गर्नुपर्छ, तर हामी लङ टर्मको लागि चाहिँ हामीले आयुर्वेदिक मेडिसिनहरू प्रयोग गर्दाखेरि हामीलाई धेरै राम्रो हुन्छ भनेदेखि अर्को नेपालीहरूको के छ भने भान्सा नै वैद्य खाना र भान्से नै वैद्य भन्ने चाहिँ हाम्रो आयुर्वेदिकमै
उल्लेख गरिरहेको छ। किनभने हाम्रो भान्सामा जति पनि मेडिसिनहरू त्यो मसलाहरू छ त्यो सबै मेडिसिनहरू हो र मान्छेले त्यसलाई चाहिँ सही रूपमा प्रयोग गर्नुभयो र त्यसरी खाना पकाएर खुवाउनु भयो भने यो कोरोना ब्याक्टेरिया भाइरसबाट हामी बच्न सकिन्छ र त्यसले हाम्रो शरीरमा एट्याक गर्दैन र जसले गर्दाखेरि हामी सदा निरोगी स्वस्थ र दीर्घ जीवनी भएर बाँच्न सक्छौँ। र अहिले कुरो के आइरहेको छ भने पहिलाको कोरोना केटकेटीमा खासै असर नगर्ने भन्ने कुरो थियो हजुर। अहिले सेकेन्ड फेजमा यस्तो कोरोना यति अट्याक भइदियो कि त्यसले केटकेटीलाई पनि छोड्दैन, केटकेटीलाई पनि झन् असर गर्छ भन्ने एउटा हल्ला एउटा सुनिरहेको छ बजारमा होइन। र त्यही कारणले गर्दा स्कुलहरू पनि बन्द भइसकेका छन् र धेरै स्कुलहरू बन्द हुने तयारीमा छन्। जस्तै होटल र अरू धेरै व्यवसायहरू पनि धराशायी हुने स्थिति आइसकेको छ। अब यसबाट केटकेटीहरूलाई जोगाउनको लागि घरायसी उपायहरू के होला त? अब बाहिरै निस्किँदै ननिस्किने कि अथवा के गर्ने कि यो उपाय पनि भनिदिनुहोस् न। यसमा मैले अघि पनि भनिसकेँ, यो भाइरस ब्याक्टेरिया फङ्गस यो जहाँ पनि हुन्छ, संसारको कुनै पनि कुरामा ठाउँमा हुन्छ भनेपछि आत्तिएर कोठाभित्रै बस्नुपर्छ भन्ने छैन। तर बाहिर निस्किँदा अब कसरी निस्किने त? अब यसको चाहिँ अब बच्ने उपाय भनेको अब त्यो बच्चालाई पनि नेचुरल्ली खानेकुराहरू दिनु पर्यो र त्यो बच्चालाई चाहिँ जस्तै कि अब अहिले अलिकति रुगाखोकी लागे पनि त्यो कोरोना पोजिटिभ भनेर देखाइरहेको छ र त्यो भएर त्यो हुनै नदिनको लागि हाम्रो घरको मसलाहरू जस्तै कि यो जिरा, बेसार, मरिच, दालचिनी, अदुवा, यो ज्वानो, मेथीहरू लगायतका तिनीहरू चाहिँ हामीले चाहिँ त्यो पानी राखेर पानीमा चाहिँ बोइल गरेर त्यो पानीहरू पिउन थाल्यो भनेदेखि चाहिँ हाम्रो इम्युनिटी सिस्टम र रोगसँग लड्ने त्यो पावरलाई चाहिँ बढाउँछ र जसले गर्दाखेरि हामी यस्ता भाइरसहरूबाट चाहिँ जोगिन सक्छौँ। त्यस कारण चाहिँ हामीले सकभर नेचुरल्ली चिजहरू प्रयोग गर्ने र नेचुरल्ली चिजहरू चाहिँ यो खाने गर्नुभयो भनेदेखि चाहिँ यस्ता भाइरसहरूबाट चाहिँ हामी सजिलै जोगिन सक्छौँ। र अर्को कुरा भनेको अब म इनर्जी हिलर भएको कारणले गर्दाखेरि म यो इनर्जीबाट पनि कसरी बस्न सकिन्छ भन्ने कुराहरू भन्न गइरहेको छौँ। र हाम्रो शरीरमा जस्तै कि पृथ्वीमा चाहिँ यो औराको लेयर भए पृथ्वीमा चाहिँ ओजनको लेयर भए जस्तै हाम्रो शरीरमा चाहिँ यो औराको लेयरहरू हुन्छ र त्यसपछि हाम्रो शरीरको म्याग्नेटिक फिल्ड बडी भन्छ जुन चुम्बकीय शक्तिहरू हुन्छ र त्यस्तै विभिन्न चक्रहरू हुन्छ र त्यो चक्रहरूले चाहिँ हाम्रो शरीरलाई चाहिँ प्रोटेक्ट गर्ने गरिरहेको हुन्छ। जस्तै उदाहरणको लागि यो सूर्यको विभिन्न त्यो रेहरू त्यो ओजन तहले चाहिँ या पृथ्वीभित्र छिर्न दिँदैन र छेक्छ। त्यस्तै हाम्रो शरीरको यो औराहरू भयो, यो म्याग्नेटिक फिल्ड, म्याग्नेटिक बडीले पनि त्यो हाम्रो एक्टिभ भयो अथवा चाहिँ हाम्रो प्राण शक्ति बलियो भयो भनेदेखि चाहिँ यो भाइरसहरूलाई चाहिँ त्यो हाम्रो शरीर नजिक आउँदै दिँदैन। त्यसले चाहिँ हाम्रो त्यो शक्तिले चाहिँ त्यो बाहिरै छेक्छ र हामीले चाहिँ यस्तो विषादी भएको पोइजन भएको खाना खायो भने त्यो विभिन्न त्यो औडाहरू होइन हाम्रो यो चक्रहरू र हाम्रो म्याग्नेटिक बडीहरू चाहिँ कमजोर भएर जान्छ र त्यो पाल पर्यो भनेदेखि त्यसबाट त्यो छिर्ने हो। त्यस कारण चाहिँ त्यसबाट छिर्नै नदिनको लागि चाहिँ हामीले चाहिँ हिलिङहरू गर्ने र आफैलाई पनि गर्न सकिन्छ, पोजिटिभ थिङ्किङहरू गर्ने र धेरै जसो नचाहिने कुराहरू नसोच्ने, अरूको नराम्रो नसोच्ने, त्यस्तो गर्न थाल्नु भयो भनेदेखि चाहिँ हाम्रो औरा यो म्याग्नेटिक बडीहरू चाहिँ त्यो बडीको लेयरहरू बढ्न थाल्छ र त्यो बढेपछि चाहिँ त्यो भाइरस ब्याक्टेरियाहरू त्यहाँबाट भित्र छिर्न सक्दैन र त्यसले नै प्रोटेक्ट गर्छ। त्यसकारण चाहिँ हाम्रो कल्चरहरूलाई चाहिँ हामीले राम्रो बुझ्नु पर्यो होइन। अब स्पेसल्ली भन्दाखेरि हामी नेपालीहरू यति होइन हाम्रो संस्कृति संस्कारका धनीहरू छन् कि जुन त्यसले गरेर चाहिँ
हाम्रो चाहिँ यो जीवनलाई चाहिँ एकदमै त्यो स्मुथ होइन रमाइलो ह्याप्पी घर हो चाहिँ गरिराखेको छ। त्यो भएकोले हामीले चाहिँ कुनै पनि कल्चरलाई चाहिँ राम्रोसँग बुझेर कल्चरमा भनिराखेको खानेकुराहरू खाने र कल्चरमा जस्तो जस्तो दिइराखेको छ त्यो मान्न थाल्यो भनेदेखि चाहिँ यस्ता ब्याक्टेरिया र भाइरस फङ्गसहरूले हाम्रो शरीरलाई अट्याक गर्न सक्दैन। हामीले अहिलेसम्म कुराकानी गरिरहेका थियौँ कोरोना लाग्नुभन्दा अगाडि के गर्यो भने चाहिँ कोरोनासँगै अन्य भाइरससँग जोगिन सकिन्छ भन्ने कुराकानी गऱ्यौँ। अब समस्या आउन दिन भन्दा नआएकै जाति, त्यसलाई आउन नदिएकै जाति आइसक्यो, समस्या आइसक्यो अथवा कोरोना लागिसक्यो। अब त्योबाट चाहिँ कसरी बच्ने त, त्यसको बारेमा पनि भनिदिनुहोस् न। अब यसमा चाहिँ अब जस्तै पहिलो कुरा म चाहिँ हाम्रो कल्चरमै जान्छु र हाम्रोमा चाहिँ भुट भगाउने भन्छ। सायद यो भुट भनेको यो भाइरस ब्याक्टेरिया यो फङ्गस नै हुनुपर्छ र त्योबाट बचाउन चाहिँ हाम्रो गाउँघरमा के गर्छ भनेदेखि चाहिँ इङ्ग्लिसमा विन्टर ग्रिन भन्छ, हाम्रो धसिङ्ग्रे भन्छ। त्यसलाई चाहिँ जम्मा गरेर गाउँमा चाहिँ त्यसमा चाहिँ आगो लाएर बालिदिन्छ होइन। यो चाहिँ अहिले पनि यो चलिरहेको छ र कहीँ चाहिँ यो तितेपाती होइन, तितेपातीलाई जम्मा गरेर त्यसलाई बाल्ने चलन छ र त्यो बालेपछि भूत प्रेतहरू भाग्छ भन्छ। अब यसको चाहिँ साइन्टिफिक गुण हेर्ने हो भनेदेखि चाहिँ यो बाल्यो भनेदेखि यसको चाहिँ यो टिस्युहरू फुट्छ र यसमा चाहिँ जुन भोलाटाइल आइलहरू छ त्यो हावामा फैलिन्छ र त्यो भोलाटाइल आइलमा यस्ता भाइरस ब्याक्टेरिया फङ्गसहरूलाई नष्ट गर्ने गुणहरू हुन्छ र त्यो भएकोले हाम्रो गाउँघरमा यस्तोहरू बालिन्छ र अहिले पनि हामीले यो चिजहरू यसरी बाल्न थाल्यो भनेदेखि यो भाइरस ब्याक्टेरियाबाट यो फङ्गसबाट हामी सजिलै बच्न सक्छौँ पहिलो कुरा। दोस्रो कुरा भनेको अब हामी चाहिँ जस्तै तुलसी भयो, यो निमहरू भयो, त्यस्तै यो जुन धसिङ्ग्रे भयो, यो तितेपाती भयो होइन, यस्ता लगायत थुप्रै यस्ता वनस्पतिहरू छन् जुन हाम्रो घरको वरिपरि रोप्यो भनेदेखि चाहिँ त्यसको बास्नाले त्यो भाइरस ब्याक्टेरियाहरू मार्छ भने त्यसमा चाहिँ धेरै अक्सिजनलाई चाहिँ जेनेरेट गर्ने उनीहरूमा गुण हुन्छ भनेदेखि चाहिँ यो विभिन्न टक्सिसिटीहरूलाई उनीहरूले चाहिँ एब्जर्ब गर्ने तान्ने चाहिँ उनीहरूमा शक्ति हुन्छ। यसरी चाहिँ हामीलाई चाहिँ प्राकृतिक रूपमै हामी चाहिँ निरोगी र स्वस्थ हुन सक्छौँ पहिलो कुरा। अब दोस्रो कुरा भनेको अब यसबाट बच्ने उपाय भनेको त्यही हो। जस्तै कि यो चाहिँ अब इन्डियाको रिसर्च अनुसार छ अब तितेपातीले चाहिँ भाइरस ब्याक्टेरियाहरूलाई चाहिँ पूर्ण रूपमा नष्ट गर्छ भनेर त्यहाँ प्रुफ गरिसकेको छ। चाइनामा चाहिँ यही तितेपातीबाट चाहिँ क्यान्सरलाई निको पारिसकेको छ भनेदेखि चाहिँ अब हाम्रो नेपालमा पनि विभिन्न हाम्रो संस्कार संस्कृतिहरू पूजापाठमा चाहिँ तितेपातीहरू बेसी प्रयोग गर्छ। त्यो किन प्रयोग गर्छ भन्दाखेरि मानव स्वास्थ्यको लागि एकदमै उत्तम यो वरदान भएको यो एक प्रकारको चाहिँ वनस्पति हो र यसमा चाहिँ यो सक्नेले चाहिँ यो तितेपातीको तेलहरू पानीमा राखेर पिउँदाखेरि पनि हुन्छ, नभए चाहिँ यो तितेपातीलाई नै यो कुटेर झोल बनाएर त्यसरी पिउँदाखेरि पनि यो भाइरस ब्याक्टेरियाहरूलाई चाहिँ हाम्रो शरीरभित्रै मार्न सकिन्छ भनेदेखि चाहिँ अब अहिले चाहिँ हामीले विशेष गरेर चाइनाको हामीले रिजल्ट हेर्ने हो भनेदेखि चाहिँ अब त्यहाँ चाहिँ होइन उनीहरूले प्रयोग गरेका भनेको मरिच भयो, पिप्ला भयो, दालचिनी भयो होइन, यस्ता चिजहरू त्यहाँ चाइनिज विभिन्न ट्रेडिसनल मेडिसिनहरू प्रयोग गरेर र पानीमा उमालेर त्यो बेसी पानी खाएर त्यहाँ चाइनामा रोग लागेकाहरूलाई पनि यो घरेलु उपचारबाट त्यहाँ धेरै निको पारेको चाइनिजहरूको न्युजहरूमा चाहिँ दिइरहेको छ। त्यसकारण चाहिँ यहाँ पनि कसैलाई चाहिँ यो कोरोनाहरू लाग्यो भनेदेखि चाहिँ त्यो विशेष गरेर यो नाकको भित्रै भागमा र घाँटीमा बेसी हुने भएकोले यो जलनेतीहरू गर्ने, यो तातो पानीहरू चाहिँ बेसी खाने, यही मसलाहरू अघि मैले भनिसकेँ र बेसार, जिरा, अदुवा
यो दालचिनी मरिच सकिन्छ भने पिप्लाहरू यस्तोहरू राखेर पानी उमालेर पानी बेसकन खाइदिने र कागती पानी खाइदिने र पानीको अलिकति नुन राखेर बाफहरू लिन थाल्यो भनेदेखि चाहिँ यो भाइरसहरू स्वतः इनएक्टिभ हुन्छ। र अर्को कुरा भनेको हाम्रो यो तोरीको तेल भयो, यो तितेपातीको तेल भयो, यिनीहरूसँग पनि यो ब्याक्टेरिया भाइरसहरू फङ्गसहरू मार्ने चाहिँ गुण हुन्छ। त्यसकारण चाहिँ अब यसबाट अब काममा जानै पर्छ भनेदेखि चाहिँ यो यिनीहरू चाहिँ हाम्रो नाकको पालभित्र यो तेलको 2-3 थोपा राखिदिने र मुखमा राखिदिने र त्यो राखिसकेपछि त्यहाँ भएका भाइरसहरूलाई उनीहरूले चाहिँ मार्न थाल्छ र बिस्तारै त्यो घाँटीमा जम्मा हुन थाल्छ र त्यसलाई चाहिँ ननिल्ने खाक गरेर बाहिर त्यो खकारलाई चाहिँ राम्रोसँग सेफ तरिकाबाट जम्मा गरेर चाहिँ त्यसलाई डिस्ट्रोय गर्ने र यस्तो गर्न थाल्नु भयो भनेदेखि चाहिँ यो भाइरस ब्याक्टेरिया फङ्गससँग हामी कहिले पनि डराउनु पर्दैन। यो चिज हाम्रै परम्परा, हाम्रो संस्कार, हाम्रो संस्कृतिमै भएको कारणले गर्दाखेरि सबैले एकचोटि यो पूर्वीय दर्शनतिर फर्केर हाम्रो संस्कार संस्कृतिलाई चाहिँ हामी अहिले फेरि हामीले प्रयोग गर्ने हो भनेदेखि चाहिँ यो अहिले कोरोना मात्र होइन, कोरोना पछि के भाइरस आउँछ भनेर अझै पनि यो वैज्ञानिकहरूले चाहिँ अड्कल गरिरहेछ, अनुसन्धान गरिरहेछ र त्यसबाट पनि हामी बच्न सक्छौँ। हामीलाई यो उपायहरू चाहिँ नि स्वास्थ्य मन्त्रालय, मिडियाहरूले होइन सबैले भ्याक्सिनै गर्नुपर्छ नत्र उपाय छैन भन्छ। अब हजुरले भन्नुभएको कुराहरू चाहिँ हामीलाई यिनीहरूले किन भन्दैनन् त? अब यो यसमा चाहिँ होइन, यसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ होइन, म एउटा उदाहरण दिन्छु। हामी कहाँ चाहिँ रक्सी उत्पादन गर्यो, झार उत्पादन गर्यो भनेदेखि पुलिसहरूले छापा मारेर चाहिँ होइन भुइँमा खन्याइदिन्छ होइन। त्यसलाई चाहिँ साइन्टिफिक तरिकाबाट कसरी उत्पादन गर्ने र त्यसलाई चाहिँ कसरी जनमानसमा चाहिँ सही तरिकाबाट चाहिँ प्रयोग गर्ने भन्ने कुरा न हाम्रो सरकारले गर्छ, न यो मिडियाले गर्छ होइन, न यो पुलिस प्रशासनले नै बुझ्छ। अब त्यही रक्सी कोरियाबाट आएर यहाँ बेचिरहेको छ र अहिले चाहिँ एकदम तत्काल चाहिँ जल्दो बल्दो चाहिँ गाँजाको कुराहरू आइरहेछ। गाँजाले पनि एकदमै इम्युनिटी पावरहरू चाहिँ बढाउँछ र गाँजा त यस्तो चिज हो कि होइन, हामीले गाँजालाई चाहिँ सही रूपमा प्रयोग गर्यो भनेदेखि चाहिँ यो हाम्रो चेतन मन होइन होइन, अवचेतन मन सबकन्सियस माइन्डलाई पनि ओपन गर्छ। र गाँजा भनेको चिज यस्तो चिज हो कि यो यस्तो मान्छेलाई विद्वान बनाउने चिज, यो चाहिँ हाम्रो देशमा प्रतिबन्ध छ होइन। अब जसले प्रतिबन्ध लगायो भनेर चाहिँ जुन दबाब दिएका छन् होइन, इतिहास हेर्ने हो भनेदेखि चाहिँ अब बेलायत छन्, अमेरिका छन् होइन। अब उनीहरूका चाहिँ गाँजा चाहिँ खुल्ला होइन, हाम्रोमा चाहिँ प्रतिबन्ध छ। त्यो किन भन्दाखेरि हाम्रा सरकारहरू कहिले पनि नेपाल र नेपाली अथवा चाहिँ इन्डिपेन्डेन्ट भन्छ नि होइन, स्वतन्त्र कहिले पनि भएन। उनीहरू चाहिँ जहिले पनि यो विदेशी एनजिओ, विदेशी सरकारद्वारा जस्तो चलाउँछ उनीहरू त्यसरी चल्ने भएकोले चाहिँ यो बाहिर जसरी दबाब दिन्छ होइन, त्यही अनुसार चाहिँ यहाँको सरकारहरूले चाहिँ काम गरिराखेको छ। र यसमा चाहिँ जस्तै कि इन्डियाकै उदाहरण हेर्ने हो भनेदेखि चाहिँ यो विभिन्न यो भ्याक्सिनहरू चाहिँ होइन इन्डियामा चाहिँ जुन गरिब जनताहरूलाई दिएर होइन त्यहाँ चाहिँ हजारौं जनताहरू मरेका उदाहरणहरू छन्। त्यसकारण चाहिँ यो विकसित देशका जुन राजनीतिज्ञहरू छन् उनीहरूको मनस्थिति दास मनस्थिति भएको कारणले गर्दाखेरि र दलाल मनस्थितिको कारणले गर्दाखेरि यो हाम्रो देशको संस्कृति सम्पदा संस्कारहरू सबै चाहिँ नष्ट भएको कारण नै यिनीहरूले गरेर हो। त्यसकारण चाहिँ हामीले चाहिँ यो कुरा बुझ्नु पर्यो कि अहिले जनस्तरबाट हामीले मानिआएको चाड पर्व, हामीले मानिआएको रीतिथिति संस्कारहरू त्यो चाहिँ एकदमै साइन्टिफिक प्रुफ छ र साइन्टिफिक प्रुफ गरेर हामीले देखाउन सक्छौं र यसलाई चाहिँ मान्नुपर्छ भन्ने कुरा सबैले स्वीकारेर यो मान्न थाल्यो भनेदेखि चाहिँ यो कुराहरू चाहिँ हुँदैन। र जस्तै हाम्रो चाहिँ कुरा सुन्दै नसुन्ने
र साइन्टिफिक प्रुफको नाउँमा चाहिँ होइन 6 महिनामा चाहिँ कम्पोजिसन चेन्ज हुने मेडिसिनहरू प्रयोग गर्ने र यसमा चाहिँ हाम्रो पनि ठुलै दोष छ र हाम्रो आयुर्वेदिक औषधिहरू 5000 वर्षभन्दा पहिले होइन प्रुफ गरेको चिजहरू अहिलेसम्म त्यही काम गरिरहेको छ। अहिले मोडर्न मेडिसिनहरू 6 महिनामा चाहिँ कम्पोजिसन चेन्ज हुन्छ र यो मोडर्न साइन्सले चाहिँ हामी मान्छेहरूलाई गिनी पिग बनाउँदैछ। साइन्सले अहिलेसम्म गरिरहेको कुरा भनेको दुईटा छ, एउटा उसले गरिरहेको रिसर्च छ, एउटा एक्सपेरिमेन्ट छ र उसले कुनै पनि कुरालाई चाहिँ होइन यो प्रुफ गर्न सकेको छैन होइन। सबै उसले यो जुन रिसर्च र एक्सपेरिमेन्ट गरेर या मान्छेहरूको सारा संसारको मान्छेको स्वास्थ्यलाई चाहिँ ध्वस्त बनाइरहेको छ। त्यस कारण चाहिँ त्यसबाट हामी टाढा हुनु पर्यो र हाम्रै चिजहरूले अप्नायो भनेदेखि चाहिँ यो कोरोना भाइरस आजको मात्र होइन, भोलि आउने अर्को भाइरस, फङ्गस होइन, ब्याक्टेरियाहरूबाट पनि हामी सजिलै बच्न र बचाउन सकिन्छ। अन्तिममा जति पनि हामीलाई हेरेर बसिरहनु भएको छ होइन, यो कोरोनासँग डराइरहनु भएका, हजुर, जो अब कोरोना यस्तो आउँदैछ अरे भनेर डराइरहनु भएका र भ्याक्सिन लाउन पाइन भनेर तर्सित जति पनि जनताहरू छन्, जति पनि हामीलाई हेरिरहनु भएको दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट? मेरो तर्फबाट भन्ने हो भनेदेखि यो भ्याक्सिन चाहिँ 100% चाहिँ यो कोरोनालाई यो कोरोना रोग लाग्दैन भनेर प्रुफ भएको छैन। यो चाहिँ यिनीहरूले चाहिँ पुरै एक्सपेरिमेन्ट गरिरहेछ हाम्रो शरीरमा। त्यसकारण चाहिँ मलाई जहाँसम्म लाग्छ यसले चाहिँ राम्रो गर्नुभन्दा चाहिँ नराम्रो गर्ने बढी सम्भावना भएको कारणले गर्दाखेरि यदि कसैलाई केही भएको छैन भनेदेखि चाहिँ यो भ्याक्सिनबाट बच्नु नै सबभन्दा ठुलो यो कोरोनाबाट बच्ने उपाय हो। भनेपछि भ्याक्सिन नलगाउनुहोस्। अब यसमा चाहिँ के भने अहिले धेरै यो माफियाहरू त्यो लागिरहेको भएर होइन, यसमा चाहिँ नलगाउनुहोस् भन्न पनि गाह्रो छ। किनभनेदेखि यो माफियाहरूले चाहिँ जे पनि गर्न सक्ने स्थितिहरू छ र त्यसकारण चाहिँ म के भन्छु भनेदेखि चाहिँ तपाईँलाई हामीलाई केही भएको छैन भनेदेखि हामी घरेलु उपायबाट यो विभिन्न यो ब्याक्टेरिया, भाइरस, फङ्गसबाट बच्न सक्ने भएकोले सकभर चाहिँ घरेलु उपाय नै अपनाउनुहोस् होइन। अब सक्दै सकेन, त्यस्तै परिस्थिति पर्यो भनेदेखि चाहिँ म चाहिँ भन्न सक्दैन होइन। म मेरो कुरा गर्ने हो भनेदेखि चाहिँ मेरो परिवार म यो भ्याक्सिन कहिले पनि म लाउँदैन। धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो र यो कोरोना र कोरोनासँग सम्बन्धित र अन्य थुप्रै राम्रा सामग्रीहरू आज हाम्रो यस कार्यक्रम मार्फत राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, मलाई पनि यो कोरोनाको बारेमा अथवा चाहिँ यो नेचुरल ट्रिटमेन्टको बारेमा चाहिँ बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। र आज हामीले रियाक्सन गर्यौँ कोरोनासँग सम्बन्धित र कोरोनालाई प्राकृतिक रूपमा कसरी ठिक पार्न सकिन्छ र कोरोना भन्ने बित्तिकै डराउने, आत्तिने अथवा त्यसको त्योबाट बच्ने उपाय के हुन सक्छ त त्यसको बारेमा आज हामीले रियाक्सन गर्यौँ। र आजको रियाक्सन टु बी फेयरबाट चाहिँ अब बिदा माग्नुपर्छ। अर्को साता हामी अर्को नयाँ टपिक र यस्तै राम्रो सामग्रीको साथमा उपस्थित हुन्छौँ। त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार। नमस्कार।